जीवको कर्मको कर्ता जीव स्वयं हो कि भगवान हुनुहुन्छ? अहिलेसम्म हामीमाथि भगवत कृपा नहुनुमा जिम्मेवार को हो त? यी प्रश्नहरूको समाधानका लागि सनातन धर्म प्रवचन श्रृङ्खला भाग 38 हेर्नुहोस्। राधे राधे। सनातन धर्म प्रवचन श्रृङ्खलाको क्रममा अहिलेसम्म हामीले यही बुझ्यौं कि हामी सबै अनन्त आनन्द चाहन्छौँ। यस्तो आनन्द चाहन्छौँ जुन प्रतिक्षण बढ्दै जाओस् र सधैँ रहिरहोस्। यस्तै आनन्दको निम्ति हामी प्रत्येक कर्म गर्दछौँ, तर अनादिकालदेखि अहिलेसम्म प्रयत्न गरेर पनि त्यो अनन्त सुख प्राप्त हुन सकेन, किनकि हामीलाई थाहै भएन त्यो अनन्त आनन्द कहाँ छ, कसरी मिल्न सक्छ। हामी वेदमा गयौं आनन्द खोज्नको निम्ति। वेदले बतायो संसारमा सुख छैन, भगवानबाट नै सुख मिल्छ, किनकि भगवान नै आनन्द हुनुहुन्छ। त्यसैले भगवानलाई पाएर नै हामी सुखी हुन सक्छौं, अरू कुनै उपाय छैन। भगवानलाई कसरी प्राप्त गर्न सकिन्छ त? फेरि हामी वेदमा नै गयौं। वेदले बतायो भगवानलाई प्राप्त गर्नको निम्ति केही गर्नु पर्दैन, केवल जाने पुग्छ, किनकि उहाँ पहिलेदेखि नै हामीसँग हुनुहुन्छ। उहाँ पहिल्यै प्राप्त हुनुहुन्छ, हामीले जानेका छैनौं, यही अन्तर हो। त्यसैले जाने पुग्छ, जान्न साथ भगवान मिल्नुहुन्छ। फेरि भगवानलाई कसरी जान्न सकिन्छ त? हामी वेदमा नै गयौं। वेद शास्त्रले बताए कि भगवानलाई जान्न सकिँदैन, किनकि भगवान इन्द्रिय मन बुद्धि भन्दा पर हुनुहुन्छ। हामीसँग जान्नको निम्ति जे साधन हो इन्द्रिय मन र बुद्धि, ती साधन भन्दा भगवान पर हुनुहुन्छ। इन्द्रिय मन बुद्धि माइक छन्, भगवान दिव्य हुनुहुन्छ। त्यसैले हामी भगवानलाई जान्न सक्दैनौं र साथमा भगवान अनन्त विरोधी धर्महरूको अधिष्ठान हुनुहुन्छ। जुन विरोधी धर्महरूलाई सुनेर हाम्रो बुद्धि कुण्ठित हुन्छ, हामी जान्नै सक्दैनौं। हामी त के ठुला ठुला हस्ती बृहस्पति सरस्वती आदि समेत भगवानलाई जान्न सक्दैन। फेरि कसरी जान्न सकिन्छ त भगवानलाई? वेद शास्त्रले यति धेरै कारण बताए भगवानलाई जान्न सकिँदैन भनेर कि हामी लगभग निराश भयौं। तर सन्तहरूले बताए भगवानलाई जान्न सकिन्छ, वेद शास्त्रद्वारा नै सम्झाए। कसरी जान्न सकिन्छ? भगवानको कृपाद्वारा। यद्यपि हामी हाम्रो इन्द्रिय मन बुद्धिद्वारा हाम्रो बलले भगवानलाई जान्न सक्दैनौं, तर जसमाथि भगवानले कृपा गरिदिनुहुन्छ त्यो सौभाग्यशाली जीवले भगवानलाई जान्न सक्छ, प्राप्त गर्न सक्छ, देख्न सक्छ। कतिपयले वैकल्पिक मार्गहरू प्रस्तुत गरे। यदि मायाबाट छुटकारा मिल्यो भने भगवानलाई जान्न सकिन्छ। कुरा सही हो, तर मायाबाट छुटकारा भगवानको कृपा बिना मिल्दैन। कतिपयले बताए मानस रोग यदि हाम्रो निर्मूल भयो भने हामी भगवानलाई जान्न सक्छौं। कुरा ठीक हो, तर भगवानको कृपा बिना मानस रोग पनि निर्मूल हुन सक्दैन। कतिपयले बताए गुरुको शरणमा, वास्तविक गुरु जसले वेद शास्त्रको ज्ञान छ जसमा र जसले भगवानलाई प्राप्त गरेको छ, यस्तो गुरुको शरणमा गएर भगवानलाई जान्न सकिन्छ। कुरा ठीक हो, तर त्यो गुरुको प्राप्ति, गुरुको सत्संग पनि भगवानको कृपाद्वारा मिल्दैन। त्यसैले मूल कारण हो भगवत कृपा। भगवानको कृपा बिना कसैले पनि भगवानलाई जान्न सक्दैन। अब यो सुनेपछि व्यक्तिहरू सोच्दछन् कि हाम्रो त छुट्टी भयो। छुट्टी भयो भन्नाले जहिले भगवानले कृपा गर्नुहुन्छ अब तैले हामी उहाँलाई जान्नेछौँ, तैले फेरि यो मायाबाट पार हुन्छौँ, तैले फेरि अनन्त आनन्दले युक्त हुन्छौँ। यस प्रकारले भगवानलाई जिम्मेवार ठानेर व्यक्तिहरू साधना गर्दैनन्। कसैलाई बोलाए, हजुर त सत्संगमा आउने गर्नुहुन्न, वृन्दावन जानु भएको छैन अहिलेसम्म। भगवानको जहिले मर्जी हुन्छ, जहिले इच्छा हुन्छ, उहाँको इच्छा बिना त एउटा पात पनि हल्लिँदैन। यस प्रकारको व्यक्तिहरूले अभिव्यक्ति दिन्छन्। मेरै अगाडि पनि घटेका छन्। म व्यक्तिहरूलाई बताउँछु, वृन्दावन जानुहुन्न यसपालि, हेरौँ भगवानको के इच्छा हुन्छ। यस प्रकारले
भगवानलाई जिम्मेवार बनाएर हामी साधनाबाट वञ्चित रहन्छौँ। त्यसैले हामीले बुझ्न पर्ने कुरा, जान्नु पर्ने कुरा के हो भने कर्ता भगवान हुनुहुन्छ कि हामी छौँ। अर्थात् जीव कर्ता हो कि भगवान कर्ता हुनुहुन्छ। किनकि शास्त्रमा त यो पनि बताइएको छ कि भगवानले नै गर्नुहुन्छ, गराउनुहुन्छ। त्यसैले शास्त्रका यी बाणीहरू सुनेर व्यक्तिहरू भ्रमित हुन्छन् र यही सोच्दछन् कि भगवान नै जिम्मेवार हुनुहुन्छ, किनकि भ्रामयान् सर्वभूतानि यन्त्रारूढानि मायया ईश्वरः सर्वभूतानां हृदयेर्जुन तिष्ठति। गीता 18:61। अर्थात् भगवान सबैको हृदयमा बसेर एउटा यन्त्री समान कार्य गर्नुहुन्छ र जीवात्मा बिचारा यन्त्र समान हो। त्यसैले भगवान नै कर्ता हुनुहुन्छ यो व्यक्तिहरू सोच्दछन् र भगवानकै भरोसामा साधना नगरिकन बस्छन्। त्यसैले यो कुरालाई राम्ररी जान्नु छ, मनन गर्नु छ कि कर्ता भगवान हुनुहुन्छ हाम्रो कार्यको, कि हामी स्वयं कर्ता हौ। अब आउनुहोस् यसको तर्कद्वारा एवं शास्त्रको प्रमाणद्वारा यो प्रश्नको, यो शङ्काको समाधान गरौँ। हेर्नुहोस्, यसको समाधान यही हो कि हाम्रो कर्ता, हाम्रो कार्यको कर्ता हामी आफै हौँ। भगवान कर्ता हुनुहुन्न। यसको मतलब जीव नै प्रत्येक कार्यको कर्ता हो। अब लजिक, तर्क सहित बुझ्नुहोस् कि यदि भगवान कर्ता भएको भए हामीले जुन कार्य गर्दछौँ अल्पज्ञतायुक्त कार्य, त्यो त हुन नहुने। किनकि भगवान त सर्वज्ञ हुनुहुन्छ। यः सर्वज्ञः सर्वविद्यस्य ज्ञानमयं तपः, मुण्डकोपनिषद 1:1-9। अर्थात् भगवान सर्वज्ञ हुनुहुन्छ। यदि सर्वज्ञ भगवान कर्ता भएको भए हामीबाट अल्पज्ञताको कार्य कसरी हुन सक्थ्यो? भगवान कहिले पनि अल्पज्ञ हुन सक्नुहुन्न। ध्यान दिनुहोस्, किनकि यो जुन अल्पज्ञता हो, यो अल्पज्ञता मायाको कारणले गर्दा हुने हो। अज्ञानताको जुन मूल जननी हो, कारण हो, त्यो माया हो र माया शक्ति भगवानको अगाडि उपस्थित पनि हुन सक्दैन। विलज्जमानया यस्य स्थातु मिक्षा पथे मुया, भागवत 2:5-13। अर्थात् माया शक्ति जुन हो भगवानको अगाडि जान पनि लज्जित हुन्छ। माया शक्ति जड शक्ति हो। यद्यपि माया शक्तिको अगाडि ठुला ठुला ज्ञानीहरू पनि मोहित हुन्छन्। ज्ञानिनामपि चेतांसि देवी भगवती सा बलादाकृष्य मोहाय महामाया प्रयच्छति। मार्कंडेय पुराण 81:42। अर्थात् ठुला ठुला ज्ञानीहरू पनि मायाको कारणले गर्दा जबरजस्त मोहित हुन्छन्, टिक्न सक्दैनन् मायाको अगाडि। तर माया भगवानको अगाडि उपस्थित खडा पनि हुन सक्दैन, किनकि माया जड शक्ति हो र भगवानको शक्ति पाएर नै माया शक्तिले आफ्नो कार्य गर्दछ। र भगवानको शक्ति पाएको कारणले गर्दा माया भगवान समान बलशाली हुन्छ। यति बलवान हुन्छ माया कि शिव चतुरानन जाहि डेराही, अपर जीव केही लेखे माही। तुलसीदास जी महाराज भन्नुहुन्छ माया शक्तिको अगाडि शङ्करजी ब्रह्माजी पनि भयभीत हुनुहुन्छ। अब ध्यान दिनुहोस्, यहाँनिर शङ्करजी भगवान नै हुनुहुन्छ, ब्रह्माजी जीव पनि हुन सक्छन् या भगवान पनि हुन सक्नुहुन्छ। जब भगवान ब्रह्माजी बन्नुहुन्छ, ती ब्रह्माजी अनि शङ्करजी मायाको अधीनमा हुनुहुन्न, मायाको नियामक हुनुहुन्छ। तैपनि महात्म्य बताउनको निम्ति, जीवलाई सावधान गराउनको निम्ति यही बताइदिनु भयो कि ठुला ठुला हस्तीहरू समेत मायाबाट मोहित भएका छन्। नारदजी मोहित हुनुभयो, पार्वतीजी मोहित हुनुभयो। एक पटक कसैले भगवानलाई प्राप्त गर्यो भने सदाको लागि मायाको अन्डरमा रहँदैन भने
भगवान त मायाको अन्डरमा रहने कुरै छैन। तैपनि यो जीवलाई बताउनको निम्ति कि मायालाई चान्चुन नठान्नु, माया अत्यन्त बलशाली हो, यो ज्ञान साधना योग साधना गरेर कसैले पनि मायालाई पार पाउन सक्दैन, यो बोध गराउनको निम्ति यस प्रकारको दृष्टान्तहरू शास्त्रमा दिइएको छ। र माया अघि नै बताइयो जड शक्ति हो, माया हे जड शक्ति पे ज्ञानी हूँ पार न पाय, ज्ञानीले चाहिँ पार पाउन सक्दैन। जड शक्ति, ध्यान दिनुस्, जड शक्तिलाई ज्ञान साधनाद्वारा पनि पार पाउन सक्दैनन्। किन? याको कारण स्वयं हरि, याको प्रेरक आय भक्ति शतक, अर्थात भगवानको प्रेरणाले, भगवानको शक्ति पाएर मायाले कार्य गर्ने हुनाले ज्ञानीहरूले पनि मायालाई पार पाउन सक्दैनन्। जीवात्मा त पार पाउन सक्ने कुरै भएन। अस्तु, यहाँ बताउन खोजिएको कुरा के हो भने माया भगवानको शक्ति हो, भगवानको अन्डरमा छ, भगवानको शक्ति पाएर कार्य गर्छ र माया अज्ञानताको जड हो। त्यसैले भगवान अज्ञानी हुन सक्नुहुन्न। त्यसैले भगवानद्वारा अल्पज्ञतायुक्त कार्य गर्न सम्भव छैन, किनकि भगवान माया भन्दा पर हुनुहुन्छ। वेद भन्दछ न तत् समश्चा वेदिकश्च दृश्यते, श्वेताशतरोपनिषद 6:8, अर्थात भगवान समान नै कोही छैन। माया भगवान भन्दा सिनियर हुने सम्भावना नै छैन। यदि माया भगवान भन्दा श्रेष्ठ भएको भए मायाको अधीनमा भगवान भएर भगवान अज्ञानताले युक्त भएर अनि अज्ञानता युक्त कार्य गर्न सक्नुहुन्थ्यो। तर माया भगवानको अधीनमा भएको कारणले गर्दा, माया अज्ञानताको जननी भएको कारणले गर्दा जुन अज्ञानताले युक्त कर्महरू जीवले गरेको देखिन्छ, ती कर्महरू भगवानद्वारा हुन सक्दैन। यो सिद्ध भयो। यसको मतलब हाम्रो कर्मको कर्ता, हाम्रो अल्पज्ञता युक्त कर्मको कर्ता भगवान हुन सक्नुहुन्न र हामी सबै कार्य अल्पज्ञता युक्त कार्य गर्दछौँ। यदि सर्वज्ञता युक्त कार्य जीवले गर्ने भएको भए, मैले शेयरमा लगानी गरेको थिएँ, शेयर डुबेछ, मैले त्यो यस्तो काम गरेको थिएँ, नगरे भए हुने रहेछ, यस प्रकारको पश्चातापको बोध कसैलाई हुन्थ्यो र? हुन्थेन। सबै व्यक्ति धनी हुन्थे, सबै बलशाली हुन्थे, सबै सम्पन्न हुन्थे, सबै समान हुन्थे। यो नदेखेको कारणले गर्दा, अल्पज्ञता युक्त कार्य जीवले गरेको कारणले गर्दा यही सिद्ध हुन जान्छ कि त्यो कर्मको कर्ता जीव स्वयं हो। सर्वज्ञ भगवान अल्पज्ञता युक्त कार्यको कर्ता हुन सक्नुहुन्न। यो पहिलो कारण। अब दोस्रो कारण, भगवान कर्ता हुनुहुन्न, जीव नै जीवको कर्मको कर्ता हो। यो सिद्ध गर्नको निम्ति अर्को एउटा तर्क यहाँ प्रस्तुत हुँदैछ, सावधान भएर सुन्नु होला। त्यो तर्क हो कि यदि भगवान नै कर्ता भएको भए जीवले अलग अलग कार्य किन गर्थे? जीवको अलग अलग गति किन हुन्थ्यो? हामी देख्छौँ नि, अनेक प्रकारका शरीरहरू, 84 लाख प्रकारका शरीरहरू छन्। ती 84 लाख प्रकारको शरीर मध्ये कुनै पनि शरीरलाई लिनुस्, एउटा पक्षीलाई लिनुस्, एउटा पक्षी यस्तो स्थानमा छ, जलाशयको सरोवर भएको स्थानमा छ, आरामसँग पानी पिउँछ, उसलाई फलफुल सब भोजनको प्रबन्ध छ। अर्को पक्षी मरुभूमि नजिकै गएर त्यहाँ छटपटाएर पानी नपाएर मर्छ। एउटा कुकुर, भुसिया कुकुर, गल्ली गल्ली भोजन खोज्दै तडपिँदै हिँड्छ। अर्को कुकुर एसी कारमा आरामसँग मस्तसँग सफर गर्छ। यस प्रकारको विविधता किन? यदि भगवान नै कर्ता भएको भए पहिलो कुरा त यो 84 लाख प्रकारको शरीर नै चाहिने थिएन, किनकि सबै कार्य भगवानले गराउनु भएको कार्य हो। र यो 84 लाख प्रकारको शरीरमा पनि अलग अलग अवस्था जीवको हुने थिएन र जीवले अलग अलग कर्म गर्ने थिएन। एउटा जीव संसारकै लागि मरिहत्ते गरेको छ, अर्को जीव दान गरिरहेको छ, अर्को जीव ज्ञान साधना गरिरहेको छ, अर्को जीव योग साधना गरिरहेको छ, अर्को जीव भक्ति साधना गरिरहेको छ। यस प्रकारको विविधता कसरी हुन गयो यदि कर्ता एउटा भगवान भएको भए? यदि भगवान नै कर्ता भएको भए सबै जीवको कार्य उस्तै हुन्थ्यो, स्थिति उस्तै हुन्थ्यो,
गति पनि उस्तै हुन्थ्यो। एउटा जीव बिचारा नरक जानेवाला छ मृत्युपछि मनुष्य, अर्को मनुष्य स्वर्ग जानेवाला छ, अर्कोले भगवानलाई प्राप्त गर्यो, परम धाम प्राप्त गर्यो। यस प्रकारको अन्याय कसरी? किनकि भगवान त भन्नुहुन्छ समोहम सर्वभूतेषु न मे द्वेषोस्ति न प्रियः। गीता 9:29 अर्थात अर्जुन मेरो निम्ति सबै समान हुन् र लजिकल पनि हो। किनकि भगवान त परिपूर्ण हुनुहुन्छ, पूर्ण काम हुनुहुन्छ, पूर्णतम हुनुहुन्छ, आनन्द हुनुहुन्छ। उहाँलाई कसैबाट पनि केही चाहिएको छैन। त्यसैले कोहीबाट पनि भगवानको केही पनि स्वार्थ छैन। त्यसैले उहाँ समदर्शी हुन सक्नुहुन्छ। र अर्को कुरा, सबै जीव त भगवानका पुत्र हुन्। अमृतस्य वै पुत्राः वेद भन्दछ, सबै भगवानका पुत्र हुन्। यदि एउटा जीवसँग नजिकको नाता, अर्कोसँग टाढाको नाता भएको भए पो जो नजिकको नाता हो ऊप्रति र टाढाको नाता हो ऊप्रति यिनीहरूको बीचमा भेदभाव हुन सक्थ्यो। भगवानको निम्ति सबै समान हुन्। त्यसैले एउटालाई स्वर्ग पुर्याउने, अर्कोलाई नरक पुर्याउने, अर्कोलाई भगवानको धाममा पुर्याउने, अरू कयौं जीवलाई मृत्यु लोकमा अनेक प्रकारको शरीरमा धकेलेर विभिन्न दुःख भोगाउने, यस्तो कार्य त भगवानबाट हुन सक्दैन। त्यसैले जीवहरूको विभिन्न स्थिति, उनीहरूको अलग अलग कर्म र उनीहरूको अलग अलग गति, मृत्युपछि यी सबैलाई देखेर सुनेर यही निष्कर्षमा हामी सबैजना पुग्छौं कि जीवले गरेको कर्मको कर्ता जीव स्वयं हो, भगवान हुनुहुन्न। दोस्रो तर्कको पनि हामीले चर्चा गरौँ। अब तेस्रो तर्क यो कि यदि भगवान कर्ता भएको भए जीवले त्यो कर्मको फल किन भोग्नु पर्छ? ध्यान दिनुहोस्, फेरि बताउँदैछु। यदि जीवले गरेको कर्मको कर्ता भगवान भएको भए त्यो कर्मको फल जीवले किन भोग्नु पर्थ्यो? किनकि शास्त्रले त यो बताउँछ कि जीवले कर्मको फल भोग्नै पर्छ। अवश्यमेव भोक्तव्यम कर्मणा यक्षयम फलम। नारद पुराण 1:31-69 अर्थात जीवले जीवको कर्मको फल अवश्य भोग्नु पर्छ। नाभुक्तम क्षीयते कर्म कल्प कोटि शतैरपि। करोडौं कल्पसम्म पनि जीवको कर्म नष्ट हुँदैन नभोगिकन। यस प्रकारले शास्त्रले बताएको छ कि जीवले कर्मको फल भोग्नै पर्छ। अवश्यमेव भोक्तव्यम कृतम कर्म शुभाशुभम। नारद पुराण 1:31-70 यही श्लोक देवी भागवत पुराणमा पनि छ, ब्रह्म वैवर्त पुराणमा पनि छ, शिव पुराणमा पनि छ। यस प्रकारले शास्त्रले अनेकौं स्थानमा यही बताएका छन् कि जीवले आफ्नो कर्म, चाहे त्यो शुभ कर्म होस् चाहे अशुभ कर्म होस्, यी शुभाशुभ कर्मको फल अवश्य भोग्नु पर्छ। अब यदि भगवान कर्ता भएको भए जीवले कर्मको फल भोग्नु यो त अन्याय भएन र? कर्म रामले गरोस् श्यामले दण्ड पाओस्, यो त संसारमा पनि हुँदैन। रामले हत्या गर्यो, श्याम त्यो हत्याको निम्ति जेलमा गयो। रामले खाना खायो, त्यो खाना खाएर श्याम तृप्त भयो। रामले गलत खाना भोजन गर्यो, त्यो गलत भोजन गरेको कारणले गर्दा श्यामले उल्टी गर्यो। यस्तो त संसारमा पनि देखिँदैन। त्यसैले यदि हाम्रो कर्मको कर्ता भगवान भएको भए त्यो कर्मको फल हामीले भोग्नु पर्दैन थियो। तर त्यो कर्मको फल हामीले भोगेको देखेर त्यो कर्मको फल हामीले भोग्नु पर्छ भनेर शास्त्रले भनेको कारणले गर्दा हाम्रो कर्मको कर्ता हामी आफै हौं, भगवान हुनुहुन्न। यो तेस्रो तर्क। अब चौथो तर्क, यदि भगवान कर्ता भएको भए, ध्यान दिनुहोस्, भगवानले नै हामीबाट सबै कर्म सबै कार्य गराउने भएको भए वेद शास्त्रमा विधि निषेध किन छन् त? विधि निषेध भन्नाले यो गर भनेर जे निर्देशन दिएको छ त्यसलाई विधि भनिन्छ। यो नगर भनेर जे निर्देशन दिएको छ त्यसलाई निषेध भनिन्छ। वेद शास्त्रमा यस्ता अनेकौं विधि निषेधहरू छन्। जस्तै स्वर्ग कामो यजेत, वेद भन्दछ स्वर्गको कामना नगर। स्वर्गको कामना नगर किन वेदले बतायो? किनकि जुन अनन्त सुख हामी चाहन्छौं, अनन्त आनन्द चाहन्छौं, त्यो स्वर्गमा छैन। स्वर्गमा पनि सीमित सुख छ। त्यो सुख घट्दै जान्छ, समाप्त हुन्छ र त्यो स्वर्गको भोग समाप्त भएपछि फेरि कुकुर बिरालो बन्नुपर्छ।
फेरि हीन योनिमा भट्किनु पर्छ। त्यसैले स्वर्गको कामना नगर। फेरि के गर्ने त? वेद भन्दछ उपासते पुरुखम ये ह्यकामस्ते शुक्रमेत दति वर्तन्ति धीराः। मुण्डकोपनिषद 3:2-1 अर्थात भगवानको भक्ति गर, भगवानलाई प्राप्त गर्ने साधना गर, किनकि भगवान नै आनन्द हुनुहुन्छ। यदि भगवानलाई प्राप्त गर्यौ भने सुखी हुन्छौ, अन्यथा स्वर्ग गएर मृत्युलोकको सुख भोग प्राप्त गरेर सुख मिल्नेवाला छैन। यस प्रकारले वेद शास्त्रले जीवलाई निर्देशन दिएको छ, यो गर यो गर यो गर भनेको छ। यति मात्रै होइन, यस्य देवे परा भक्ति यथा देवे तथा गुरौ तस्यैते कथिता यर्ता प्रकाशन्ते महात्मन। श्वेताशतरोपनिषद 6:23 वेद भन्दछ कि जस्तो भक्ति भगवानको निम्ति गर्छौ त्यही भक्ति गुरुको निम्ति पनि गर, किनकि गुरु र भगवानमा कुनै भेद छैन। यस प्रकारले वेद शास्त्रले बारम्बार हामीलाई अर्थी उपदेश दिएका छन्, यो गर भनेर। गीतामै आउनुस्, गीतामा भगवान श्री कृष्ण अर्जुनलाई भन्नुहुन्छ काम एष क्रोध एष रजोगुण समुद्भवः महासनो महापाप्मा विद्धेन मिह वैरिणम। गीता 3:37 अर्थात यो जुन काम हो, क्रोध हो, हे अर्जुन यसलाई त्याग गर, किनकि वैरी समान हुन्। यस प्रकारले यहाँ पनि निर्देशन दिनुभयो। अर्जुनले यो बताएनन् कि प्रभु मलाई किन यो निर्देशन दिएको, हजुर नै सबै कर्मको कर्ता हुनुहुन्छ। हजुरले नै बताउनु भएको छ भ्रामयान सर्वभूतानि यन्त्रारूढानि मायया। गीता 18:61 म नै यन्त्री बनेर सबै कार्य गराउँछु, जीवहरू बिचारा यन्त्र समान हुन्। यो अर्जुनले बताएनन्, अर्जुनले स्वीकार गरे। भगवान भन्दै जानुभयो मनमना भव मद्भक्तो मद्याजिमाम नमस्कुरु। गीता 9:34 अर्थात मेरै भक्ति गर, मेरै चिन्तन गर। भगवानले फेरि उपदेश दिनुभयो मय्येव मन आदत्सो मयि बुद्धि निवेशयेत्। गीता 12:8 पुनः भगवानले उपदेश दिनुभयो कि मन बुद्धि सबै ममा नै अर्पित गर। यस प्रकारले वेद शास्त्रले जीवहरूलाई उपदेश दिएका छन्, सम्झाएका छन्, यो गर यो नगर भनेर। यदि ध्यान दिनुस्, अब यदि भगवान नै कर्ता भएको भए वेद शास्त्रले सिधा सिधा भनेको भए हुन्थ्यो कि भगवान नै कर्ता हुनुहुन्छ, उहाँलाई जे मुडमा आउँछ त्यही कार्य गराउँदै गर्नुहुन्छ, तिमीहरूले केही चिजको पनि विचार गर्नु पर्दैन, जे गर्नुहुन्छ भगवान गर्नुहुन्छ। यो अनेक प्रकारको उपदेश किन? यदि भगवान नै कर्ता भएको भए जे उपदेश दिनु भगवानलाई दिएको भए हुन्थ्यो, जीवको निम्ति किन? त्यसैले यो तर्कद्वारा पनि यही सिद्ध हुन्छ कि भगवान कर्ता हुनुहुन्न हाम्रो कार्यको, हामी स्वयं हाम्रो कार्यको कर्ता छौं। अब अर्को तर्क यही हो कि हामी सबैजनालाई नित्य निरन्तर म कर्ता हुँ यो अनुभव हुन्छ, आभास हुन्छ। मैले यो गरेँ, मैले त्यो गरेँ, मैले त परीक्षामा यति अङ्क ल्याएको थिएँ, मैले घर बनाइदिएँ। यो जुन कर्तापनको अनुभव हामी सबै गर्दछौँ, यदि भगवान कर्ता भएको भए त्यो कर्तापनको अनुभव हामी गर्ने थिएनौँ। यो तर्कद्वारा पनि यही सिद्ध हुन्छ कि हामी सबै आफ्नो कर्मको कर्ता स्वयं हौं। इस प्रकारले विभिन्न तर्कद्वारा शास्त्र प्रमाणद्वारा यही सिद्ध हुन जान्छ कि हामी सबै हाम्रो कर्मको कर्ता हौं। त्यसैले यदि कोही भगवानले जब कृपा गर्नुहुन्छ तब सब थोक आपसे आप भन्छ भने त्यो व्यक्ति मूर्ख हो, त्यसको पतन निश्चित छ। उसले आध्यात्मिक कल्याण गर्न सक्दैन र त्यही व्यक्ति उसले संसारी कार्य गर्नको निम्ति चाहिँ भगवानको इच्छाद्वारा हुन्छ भन्दैन, त्यसमा चाहिँ जबरजस्ती परिश्रम गर्छ, प्रयत्न गर्छ संसारी कार्य, संसारी उपलब्धि प्राप्त गर्नको निम्ति। तर केवल भगवत कार्यमा उसले भनिदिन्छ सब भगवानको इच्छाले हुन्छ। आफैले आफैलाई धोका दिनु हो यो। त्यसैले सावधान हुनु छ, यही विचार गर्नु छ, यही निष्कर्षमा पुग्नु छ कि मेरो आध्यात्मिक उत्थान या पतनको जिम्मेवार म आफै हुँ, भगवान हुनुहुन्न। त्यसैले भगवानको कृपा नपाउनुको पछाडि अनादिकालदेखि अहिलेसम्म जुन हामीलाई भगवत कृपा मिलेन नि, त्यसको पछाडिको जिम्मेवार म आफै हुँ, भगवान हुनुहुन्न। तर ध्यान दिनुस्, अब शास्त्रमा त बारम्बार यो बताइएको छ, जस्तै
परातु तच्छ्रुते ब्रह्मसूत्र 2:3-40। यो ब्रह्मसूत्रको आशय पनि यही हो कि भगवानले नै प्रत्येक कार्य गर्नुहुन्छ, गराउनुहुन्छ। गीतामा पनि भगवानले बताउनु भएको छ कि भ्रामयान सर्वभूतानि यन्त्रारूढानि मायया ईश्वरः सर्वभूतानां हृदयेऽर्जुन तिष्ठति। गीता 18:61। अर्थात भगवान नै प्रत्येक जीव भित्र बसेर उसको कर्म गराउनुहुन्छ। रामायणमा पनि तुलसीदासजी महाराज बताउनुहुन्छ, ओई सोई जो राम रची राखे। अर्थात भगवान रामले जे गराउनुहुन्छ त्यही हुनेवाला हो। रामचरितमानस। यस प्रकारले शास्त्रहरूमा त यो बताइयो कि भगवान कर्ता हुनुहुन्छ। यसको मतलब यी शास्त्रहरू गलत हुन् त? किनकि अहिले त हामीले तर्कद्वारा शास्त्रद्वारा यही सिद्ध गर्यौं कि हाम्रो कर्मको कर्ता हामी आफै हौं। फेरि शास्त्रमा यो पनि बताइएको छ कि भगवान कर्ता हुनुहुन्छ। के यो गलत हो त? यी शास्त्रका यी प्रमाणहरू गलत हुन्? होइनन्। शास्त्रको कुनै पनि कुरा गलत होइन। कि हामी स्वयं हाम्रो कर्मको कर्ता हौं, यो पनि सही हो। र भगवान नै सबै कार्य गराउनुहुन्छ हामीबाट, यो पनि सही हो। अब यो त दुईटा विरोधी कुरा हुन्। यी दुईटा विरोधी कुरा कसरी सही हुन सक्छन्? हो, यसको बारेमा जान्नु छ, बुझ्नु छ। किनकि यो हामी दार्शनिक प्रवचनको क्रममा छौं। यसमा कुनै पनि विषय वस्तुलाई गहिराईमा बुझ्न जरुरी छ। र यो शंकाको पनि समाधान गर्नु छ कि हाम्रो कर्मको कर्ता हामी आफै हौं। यो शास्त्रले पनि बतायो र शास्त्रले अर्कोतिर बतायो कि भगवान नै सबै कार्य गर्नुहुन्छ, कार्य गराउनुहुन्छ। यी दुवै सही कसरी हुन्? यसको समाधान गर्नु छ। एक। दोस्रो, अन्य पनि केही व्यक्तिहरू छन् जो भन्दछन् कि ठीक छ, हामी भगवानलाई बरी गरिदियौं, भगवान जिम्मेवार हुनुहुन्न अहिलेसम्म भगवत कृपा नमिल्नुको पछाडि, तर हाम्रो भाग्य नै खोटो छ। यदि भाग्यमा भएको भए सब त्यही अनुसारको उपक्रम हुँदै जान्थ्यो र हामीले भगवानलाई प्राप्त गर्ने थियौं। र हाम्रो भाग्य नै खोटो छ, त्यस कारणले गर्दा हामीबाट केही हुन सकेन। कतिपयले भाग्यलाई दोष लगाउँछन् र कतिपयले समयलाई दोष लगाउँछन्। गुरुजी, जब समय आउँछ तब सब आपसे आप हुन्छ। के अहिलेसम्म भगवत कृपा नहुनुको पछाडि हाम्रो भाग्य दोषी हो अथवा समय दोषी हो? यसको पनि समाधान गर्नु छ। यी सबै जिज्ञासाहरूको समाधान गर्दै भगवत कृपा कसरी प्राप्त हुन सक्छ त्यसको बारेमा जान्नु छ, जानिने छ। तर आज होइन, अर्को पटक। जय श्री राधे।